इंजन ब्रेकिंग गाइस इंजन टायर चाहिँ फिटिङ भइसकेको छ होइन अन्त यहाँ निकै हाम्रो फ्यानहरू आएको छ होइन सो ब्लग दाजुको ब्लगमा के भन्नु न भाइ अब यो डिक्सर्ट पनि चेन्ज गर्ने बेला भएको छ होइन हिँड्नु त्यो ग्रिपै छैन क्या सो अब दुई दिन जस्तो बाद यो पनि चेन्ज गर्नुपर्छ सो अलरेडी गाइस टायर पनि मजाले चेन्ज भइसकेको छ प्लस चेन पनि सुट गऱ्यो होइन यता छ बसन्ती चाहिँ होइन अन्त लेट मी सो यु है टायरको कन्डिसन चाहिँ अहिले यस्तो छ होइन लाइक ग्रिप पनि सकिसकेको छ अन्त हावा यस्तै हो होइन सो त्यही हो अन्त लाइक डिस्क प्याड पनि घिसिसकेको छ यो पनि चेन्ज गर्ने बेला भएको छ होइन सो आज चाहिँ जाने हो मजाले बर्नआउट ढिकाउने हो त्यहाँदेखि टक्कै टायर चेन्ज गर्ने हो अगाडि पछाडि बोथ साइड होइन अगाडिको चाहिँ लाइक ग्रिप निकै छ बट गरेपछि एकैजना सेटमै गरौँ भनेको होइन सो त्यही हो त्यहाँ यहाँ राख्दैन यहाँ छ हाम्रो बाइक आज दामी बनाउट हान्नु पर्छ क्या बाइक पनि ननिकालेको मैले लाइक तिन चार दिन भएको थियो ल यो बाइक नि सो टक्कै वान ट्याप होइन वान ट्याप तेल जहिलेको जस्तो रित्तै होइन सो त्यही हो फर्स्टमा गएर तेल हालौँ त्यसको बादमा बनाउट हुनुपर्छ ए होइन अनि हावा हाल्छ त्यहाँदेखि बनाउट हुनुपर्छ त्यसको बादमा चाहिँ टक्कै त्यो टायर सकेर नयाँ टायर हान्नुपर्छ है सो त्यही हो हेल्प दामी आउँछ होइन टु फलो मी अन इन्स्टाग्राम टु होइन रड्डी सो लेट्स गो गाइस निस्क्यौँ है त बाइक चाहिँ कोल्ड स्टार्ट भइसकेको छ अन्त लाइक तेल चाहिँ हाल्नुपर्ने छ होइन 300-500 जस्तोको थपिराख्नु पऱ्यो अहिले बनाउट हुँदै हुँदै फेरि च्याप्पै अफ भयो भने त रड्डी हुन्छ नि होइन सो त्यही हो राखिदिउँ है पछाडि लाइक अब रिम्स हुँदैछ क्या हो यति साह्रो हावा कम्ती छ भने नि बाइकको पनि कन्डिसन देखेर माया लागिसक्यो यार छ्या अम्बो यस्तो बब्लिङ हुँदैछ नि यार पछाडिको टायरले गर्दा नि सो अब गइन्छ सेट्टिस टायर चेन्ज गरिन्छ होइन अन्त जे होस् यता रानीपुलको रोड अहिले सेट्टिस बनाएको छ क्या माया कसम हुन्छ नि यहाँतिर यस्तो खल्टा एसीहरू थियो भने नि अहिले दामी बनाएको छ रोड पनि होइन अन्त टाइम चाहिँ अहिले 1:33 भएको रहेछ होइन पहिला तेल हाल्नु जानु पऱ्यो माया लाग्दो भयो कन्डिसन यार 550 टायरको त लाइक ग्रिप यतिको त लाइक ठिकै हो कि बट के भन्नु होइन निकै जग्गा पङ्चर पनि छ सो त्यसले गर्दाखेरि अनि टायर चेन्ज गर्नु चाहिँ यही पारिपट्टि हो होइन हाम्रै भाइको दोकान हो नि त ठिकै छौ अहिले अँ हुँदैछ अलिअलि टायर चेन्ज गर्नु गएको टायर चेन्ज गर्नु गएको म यहीँ पारिपट्टि आऊ न सो यहाँ हाम्रो सब्सक्राइबर भाइ है एकजना यता जाउँ होइन एकछिनै टायर चेन्ज गर्नु छ टायर खासै त्यस्तो हिट त भएको छैन बट अब हिकाइदिउँ है बर्न आउट धुवाई धुवा गाइस निकै छ नि टायर देखि
भाई अब सो अलराइट गाइस, पिछाडिको टायर चाहिँ खोलिसकेको छ अन्त लाइक पिछाडिको मात्रै लाउने भयो किनकि लाइक अगाडिको यस्तो डल्लै ग्रिप छ क्या हो, एक महिना बेसी चल्छ, अहिले चेन्ज नगर भन्दैछ यहाँको मान्छेले पनि होइन। सो पिछाडिको मात्रै चेन्ज गर्ने अन्त स्पकर डल्लै छ अन्त डिस्क प्याड चाहिँ लाइक हेर्नु न क्या हो सकिसकेको छ क्या हो डिस्क प्याड चाहिँ सो सिलगढीदेखि मगाउनुपर्छ, यो पनि दामीसँग लाउनुपर्छ। सो इन्स्टाग्राममा रिल्स आउँछ होइन बेलुकासम्म, सो डु फलो मी अन इन्स्टाग्राम। सो पुरानो टायर यहाँ छ होइन, टक्कै सकिसकेको थियो क्या हो अन्त यहाँ नयाँ टायर फिट हुँदैछ। सो त्यही हो आम्मा टायर चाहिँ फिटिङ भइसकेको छ होइन, अन्त यहाँ निकै हाम्रो फ्यानहरू आएको छ होइन। सो ब्लग दाजुको ब्लगमा के भन्नु न भाइ भन न। सो यहाँ टक्कै हो टायर फिट गरौँ है, त्यहाँदेखि चाहिँ दामी हाँक्नुपर्छ क्या अब यो डिस्क साइड पनि चेन्ज गर्ने बेला भएको छ होइन, हेर्नु क्या ग्रिपै छैन क्या। सो अब दुई दिन जस्तो बाद यो पनि चेन्ज गर्नुपर्छ, टायर सेट भइसकेको छ होइन हामी क्या अब। A few moments later पर चेन टाइट गरेर लुप गर्छु त्यहाँदेखि एकछिन यतै ल, अहिले कल गर्छु नि ल। के चाहिँ यो राखिराख कि म भोलितिर लान्छु नि, अँ भरे लान्छु नि, फेरि हिकाउनु पऱ्यो नि लगाएर ल भाइ गएको ल, थ्याङ्क यू। सो अल राइट गाइस, अब चाहिँ जाउँ होइन, चेन लुप गरौँ है ठिकै। ऊ भर्खर टायर चेन्ज गरिकन आएको उयो, त्यो यहाँ मान्छे पुरा भेला भयो कि धुवाई धुवा भयो अन्त पड्काउनु त्यो गऱ्यो पड्काएनौ ल गएको ल, अब गर ए अँ ल गएको ल। सो त्यो गाइस है, अब जाउँ चेन लुप गरौँ है, बर्नआउट चाहिँ दामी नै भयो बट ब्लास्ट गरौँ भनेको थिएँ तर के भन्छ मान्छेहरू पुरा भेला भयो नि त प्लस धुवा पनि पुरा निस्क्यो नि त, सो त्यसले गर्दाखेरि गराएन है। सो टायर चाहिँ दामी देख्दैछ ऱ्याप्चिक होइन, एक वर्ष चाहिँ गराउनु पर्ने छ बट आज पासाङ चाहिँ बन्द रहेछ, सो आज नगराउने है भोलि गराउनु पर्छ। सो त्यो गाइस है, चेन चेन लुप गरौँ, आफ्टर द्याट यता अजमत कुरुम जानुपर्छ अनि भोलि चाहिँ टक्कै निस्केर यसको चेन लुपहरू गराएर डल्लै काम सक्नुपर्छ, दामी बनाउनुपर्छ, रिल्स सेटिस बनाउनुपर्छ होइन, अन्त अरू कामहरू त्यही हो बिस्तारै बिस्तारै गरौँ होइन। अन्त लाइक मेन चाहिँ नि के भन्दाखेरि यो रिम चाहिँ पेन्ट गर्नुपर्ने छ क्या, यो नि रड्डी बिचोक भयो क्या रिम चाहिँ नि। लेट्स गिभ अ फर्स्ट हर्डल है, आम्मामा बल्ल चाप्नु पायो नि यार यो बाइकमा नि म्याचिस उफ, एक चाहिँ दामी हाँक्नु पर्ने तर बाइकलाई भने स्ट्यान्डमा राखिदिउँ। अब त्यही हो भोलि भेट्नुपर्छ है किनकि टाइम पनि निकै भयो 3 बजे छ, सो भोलि भेटौँ है, भोलि चाहिँ ब्लग कन्टिन्यू गर्छु है, बाइक साइक वास गर्नु जान्छु त्यहाँदेखि मिठो एक हाइपर राइड हान्छु कतातिर हुन्छ होइन। दि नेक्स्ट डे सो अलराइट अलराइट गाइस, दिस द नेक्स्ट डे है, अन्त टायर नयाँ होइन, सो रिम हेर्नु न क्या यस्तोहरू रड्डी भइदिएको छ, सो बाइक पनि वास गर्नुपर्ने छ होइन, अन्त अहिलेलाई चाहिँ निस्क्यौँ आफ्टर लङ टाइम है, टायर चिन्डे भएर नकुदाएको निकै भएको थियो नि त। सो अहिलेलाई चाहिँ म स्वयं भाइ लिनु जाँदैछु है किनकि ज्याकलाई हस्पिटल लानुपर्ने छ भेटनेरी माथि बाइपासको त्यहाँ, सो टक्कै स्वयं भाइ लिएर आएपछि चाहिँ टक्कै स्वयं भाइले पछाडिपट्टि पक्रेर बस्छ नि त, अन्त त्यही हो बाइकमै जाने है किनकि गाडीमा गयो भने ह्याङ्चिङ जाम हो हिँडी हुन्छ नि त, सो त्यही हो जाली बोल्छौँ स्वयं भाइलाई पिक गरौँ है। ब्रेक प्याड चेन्ज गरौँ भनेको त अगाडिको आम्मा कल गरेको थियो भर्खर, इट्स कस्ट अराउन्ड 2750 समथिङ भन्ने नि हो म्याचिस, सो दाजुलाई ल्याइदिएँ भनेको छु है, अब ल्याएर आउँछ होला दाजु सिलगढीमा छ नि त, सो दाले ल्याइदिनुहुन्छ होला सायद, पैसा छ भने ल्याइदिएँ भनिदिएको थिएँ ल ल हेर्छु भन्दै थियो हो। सो यो चाहिँ हाम्रो जाली फुल होइन, अन्त स्वयं भाइ चाहिँ यतै आउँछु दा त्यहीँ बस्दै गर्नु भन्दै थियो बट खोइ कहाँ छ यार, अघि मैले झन् रानीपुलमा हुँदै निस्क भनेको थियो, यहाँ रहेछ स्वयं भाइ होइन। अन्त इफ तपाईँहरूले हिजोको ब्लग हेर्नुभयो भने चाहिँ ब्याकग्राउन्ड जुन चाहिँ डान्सर थियो यही भाइ हो होइन भाइ, डान्स त रड्डी थियो त साँच्ची, मैले त ब्लग एडिट गर्दा पो देखेँ त किन देखेन, देख्नेले स्टकले देखेँ नि ब्याकग्राउन्ड डान्सर को हो भन्दै थिएँ यहाँ या या या। सो अब चाहिँ जाउँ होइन टक्कै रानीपुल, अन्त पहिला हस्पिटल जाने, आफ्टर द्याट चाहिँ बाइक पनि वास गर्नु जानुपर्छ होइन ज्याकको त्यो डल्लै सकेर चाहिँ। आम्मा ए टायर चेन्ज भएको छ त है,
टायर पो चेन्ज भएको छ त कस्तो मैले बिर्सिदिएर यार अनि तपाईँहरूले लाइक प्रिभियस भ्लग चेक गर्नुभएको छैन भने त्यो पनि चेक गर्नुहोस् होइन अति कडा कडा छ अनि इफ यु आर न्यू टु च्यानल है गएर सब्सक्राइब गरिदिनुहोस् सरी मार्छ होला मलाई त कुन दिन रोकेर नि कसले जानुहोस् पास दिइहाल्नुपर्छ यार जेको ल सो यता छ हाम्रो ज्याक चाहिँ होइन सो टक्कै ब्याकलाई घुमौँ सो त्यो गाई चाहिँ अब जाउँ टक्कै ज्याकलाई अब देखौँ होइन आम्मा यो ज्याक फेरि यस्तो बेसी चल्छ भने नि पछाडि हल्लिनु थाल्यो यसको बेउडा देखाउनु थाल्यो हो राम्ररी पक्रेर बस है भाइ बिस्तारै चलाउँछु बरु अब बान चलायो भने त ज्याक पनि भुइँमा हो भाइ पनि भुइँमा हुन्छ सो आरामले जाउँ होइन त्यस्तो हतार केही छैन सो टाइम चाहिँ 12:30 हुँदैछ अन्त लाइक डिस्कप्याड टोटल्ली घिसिसकेको छ होइन यो बेसी भनेको 3-4 दिन चल्छ सो दाजुलाई मगाएको छु डिस्कप्याड अन्त अगाडिको मात्रै कस्टिङ चाहिँ इट्स लाइक 2600 हो कि 2750 कति भनेको हो मलाई नि अघि कल गरेको थिएँ हो सो दाजुलाई ल्याइदिएँ भनेको छु आई थिङ्क ल्याइदिन्छ होला सो अहिले फिलहाललाई चाहिँ लाग्दिउँ सो यहाँदेखि दाहिनेपट्टि हालिदिउँ है इन्डिकेटर दिँदा एकदम कस्तो चापेर गएको थिएँ तर भयो तपाईँलाई स्प्लेन्डर कुर्दै गरेको भिडियो पठाइदिनु क्या क्या मजाको रियाक्सन दियो नि हौ मलाई पो भनेको रहेछ नि ज्याक देखेर पो ऊ गर्दै रहेछ क्या सो त्यही हो आम्मा बाइकलाई यता अगाडिपट्टि राखौँ होइन त्यहाँदेखि लैजाउँ देखौँ बता राख्नुपर्ने हो बाइक यता राखिदिउँ न होइन ल सो ऑलराइट गाइस यसको टक्कै सकिसकेको छ होइन कान्छन मजाले सफा गऱ्यो है यस्तो लाइक त्यो ड्रप हाल्दै अन्त ड्रपहरू दिएको छ प्लस अनि स्याम्पू चेन्ज गरिदिएको छ है त्यहाँदेखि ड्रपहरू भयो अन्त सफा गर्ने ड्रप दिएको छ एउटा सो त्यसले सफा गर्नु 4 दिन आफ्टर द्याट केही भएन भने चाहिँ आउनु भनेको छ सो त्यही हो अब 4 दिनबाद चाहिँ टक्कै अब भएन भने आउनुपर्छ होइन टाइम चाहिँ 1:30 भयो यता यस्तै 1 घन्टा जस्तो गयो है किनकि 12:30 आइपुगेको थियो होला हामी अहिले ठिक्कै 1:30 भयो यता बाइपासको बाटो हुँदै न्यु रोड झर्दै जाउँ भनेको बट पानी पर रड्डी भयो क्या गाइस सो बाइक पनि वास गर्छु भनेर सोचेको थिएँ बट अब यस्तो पानीमा वास गऱ्यो भने अब गएर राखेपछि जस्तोको त्यस्तै हुन्छ सो आज बाइक पनि वास नहुने भयो होइन सो भ्लग पनि अहिले रानीपुल पुगेर एन्ड गरिदिइहाल्छु सो भोलि चाहिँ टक्कै बाइक साइक वास गर्नुपर्छ त्यहाँदेखि एउटा मिठो राइड हिँड्नुपर्छ है टुवर्ड्स रुम त एकपट्टि होला आई गेस है नभए तिमी टारको चलिदिन्छु सोलो भए पनि होइन आजकल निकै एक्लै हिँड्दैछु नि त म जानुहोस् केही साइकल छ बरु आफै रोकिदिनुपर्छ क्या हो गाइस यस्तोतिर चाहिँ नि दाजु सिलगढीमा छ नि त अन्त मैले ब्रेक प्याड ल्याइदिएँ भनेको थिएँ सो अघि गएछ नि त यता सर्भिस सेन्टरको त्यहाँ सामान लिनुको लागि अनि अगाडिको ब्रेक प्याडको कस्ट 2770 जस्तो कति परेछ कस्ट होइन सो पछाडिको कुनै कति भन्दै थियो पछाडिको चाहिँ मैले लाइक सुनेको थिएँ बट त्यस्तो याद गर्न है कति भन्दै थियो अप्रोक्स दाले भरेतिर आइपुग्छ होला दा त्यति बेला चाल पाइहाल्छ त्योहरू होइन कति के हो तपाईँहरूलाई लाइक अभियसली म अपडेट गराइहाल्नेछु अन्त भोलि ब्रेक प्याड चेन्ज गर्नुपर्छ त्यहाँदेखि बाइक धुनुपर्छ आफ्टर द्याट चाहिँ कतै मिठो राइड हिँड्नुपर्छ है एउटा हातले पक्र एउटा हातले पक्र त हान्दै भयो अहिले कहाँ हुन्छ कडा हो पछाडि कुकुर छ र मात्रै नि नभए त गाइस म अघि पुगिदिएको नि हो यार अहिले चाहिँ हामी यता रानीपोलाई पुगिसकेको छ होइन सो आई हेभ टु एन्ड माई ब्लग हियर है माथि चाहिँ हल्का एक चाप दिएको मात्रै होइन किनकि ज्याक छ नभए त फुल्ली लाइक चापेर हिँडिन्थ्यो नि त के गर्छ हो लेफ्ट इन्डिकेटर देखाएर राइटपट्टि काट्दै आउँछ त के हो यार त्यति साह्रो सो त्यही हो होइन सो आई हेभ टु एन्ड माई ब्लग हियर है भोलि भेट्नुपर्छ सो थ्याङ्क यू सो मच फर वाचिङ एन्ड आई होप यु इन्जोयड है भिडियो मन पऱ्यो भने चाहिँ डोन्ट फर्गेट टु डु लाइक सेयर एन्ड सब्सक्राइब सो नेक्स्ट भ्लग छिटै आउँछ होइन कडा आउँछ टिल देन टेक केयर राइट सेफ है अन्त त्यही हो अब चाहिँ लाइक
ब्लग हुन्छ नि विकली अब तिनटा चारटा चाहिँ कन्फर्म झर्छ झर्छ होइन लाइक चारटा नझरे पनि तिनटा चाहिँ विकली जसरी भए पनि झर्छ होइन लाइक अब चाहिँ अल्छी नगर्ने क्या एडिटिङहरू गर्नु नि जस्तै आज सुट गरेँ अब बेलुकातिर अब क्लिप्सहरू डाउनलोड गर्छु त्यहाँदेखि अब भोलितिर अब हुन्छ नि जसरी भए पनि ड्रप गर्नु ट्राई गर्छु क्या सो त्यही हो गाइज है लाग्दिउँ यसो क्या क्विक सिफ्टर गाइज ए क्विक सिफ्टर क्या हो चार नम्बर टक्कै पाँच नम्बर डाउनी चार तिन यसरी हो क्या गाइज क्विक सिफ्टरको काम चाहिँ नि क्विक सिफ्टरमा चाहिँ नि यही मजा आउँछ क्या यार प्लस नपक्रिकन टक्क सर्ट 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 गियर चेन्ज भइहाल्ने होइन भाइ पक्रेर बस्दिरहेको हो कुकुर त के हो टक छ त यार लवली गाइज इन्जिन ब्रेकिङ गाइस इन्जिन आफ्टर लङ टाइम गाइस लङ टाइम लङ टाइम लवले जस मजा आउँछ यार यो बाइक पनि पावर फिल गर्नु चाहिँ नि यो बाइकमा यस्तो मजा आउँछ भने नि म्याच सेट